हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई अनलाइन एजुकेसनल युट्युब च्यानलमा। आज हामी हरेक दिन जस्तै आज पनि म्याथ सम्बन्धी सवालहरुलाई लिएर उपस्थित भएको छौं। यसमध्ये क्वेशन नम्बर 2 को ए रहेको छ क्लास 10 को। यो थेम्बलबाट पनि तपाईहरुले बुझिसक्नु भयो होला। अरु पाठहरुले अरु पाठको त्यो बनाएर पब्लिश गरिसकेछौं, त्यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, जुन हामीले यस भिडियोहरुको लिंकहरु डिस्क्रिप्सनमा छोडिदिएका छौं। र आज हामी क्वेशन नम्बर 2 को ए मा लिएर उपस्थित भएका छौं, जसमध्ये क्वेशन नम्बर 2 को ए मा भनेको छ सूत्र प्रयोग गरेर। यो भन्दा पहिलाको हिसाबले सूत्र प्रयोग नगरिकन क्वेशन नम्बर 1 लाई गरेर कथिन भने क्वेशन नम्बर 2 मा सूत्र प्रयोग गरेर हिसाब गर्न भनेको छ। सो क्वेशन नम्बर 2 को ए मा दिएको छ 20000 लाई वार्षिक 5% ब्याज दरमा 3 वर्षका लागि बैंकमा राख्दा 3 वर्षपछिको वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन कति हुन्छ भनेर पत्ता लगाउन भनेको छ। सो हामीले यस क्वेशनलाई आधार मानेर हामीले सल्भ गर्छौं। सबभन्दा पहिला हामीले जुन दिएको छ त्यो हामीले लेख्छौं। मूलधन हामीले कति दिएको छ p = 20000 दिएको छ र 5% ब्याज दर दिएको छ। 3 वर्षको लागि समयमा दिएको छ। अहिले हामीले दुईवटा सोधेको छ, त्यो हामीले सबभन्दा पहिला यसलाई लेख्नु पर्ने हुन्छ। सो लेख्छौं मूलधन हामीले कति दिएको छ, सँग जुन हामीले भन्छौं p = 20000 हामीले दिएको छ। वार्षिक ब्याज दर r = 5% दिएछ। समय t = 3 इयर 3 वर्ष दिएको छ। यस क्वेशनमा हामीले यो तीनवटा कुरा दिएर हामीले यो दुईवटा सोधेको छ, चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन दुईवटा कुरा हामीले सोधेको छ। सो हामीले बस सल्भ गर्छौं सूत्र अनुसार। सूत्र चक्रीय ब्याजको निकाल्ने सूत्र कम्पाउन्ड इन्ट्रेस्ट p मतलब कस्ट अनि 1 + r/100 को पावर t - 1 भनेर हामीले यो सूत्र लगाएर हामीले हिसाब गर्न सकिन्छ। सो यहाँ p बराबर हामीले यहाँ मूलधन दिएको छ 20000 र 1 भनेको 1 नै भयो र r भनेको 5% र t भनेको 3 इयर भनेर हामीले दिएको छ। सो हामीले यो माथिको भ्यालुहरुलाई यसमा राखेर हामीले यसलाई सल्भलाई हामीले गर्छौं। सो 1 + r भनेको 5%। सो 5/100 यो r बराबर हामीले 5 राखेको अपन 100 t भनेको 3 वर्ष -1 गर्छौं हामीले। सो p भनेको कति दिएको छ 20000 हामीले यहाँ p बराबर दिएको छ। सो अब यसको लासा लिने अथवा यसले हामीले 5 ले यसलाई भाग गरे पनि हुन्छ। 1 + 0.05 को पावर 3 - 1 20000। अब यो कति भयो 1.05 को पावर 3 - 1। अब यति भइसकेपछि 20000 20000 अब यसको क्यूब गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.15765 -1 छ -1 यति भयो। अब यसबाट -1 घटाइदिने। सो 20000 अब यसबाट यो हामीले घटाउँछौं भने यो कोष्ट यो अङ्कहरुको बीचमा गुणन हुन्छ। सो अब यसबाट यो हामीले घटाउँछौं भने कति हुन्छ 0.15765 हुन्छ। सो अब यसको दुईटैको गुणन गर्दिने। अब यो दुईटैको गुणन गर्दाखेरि √3152.50 हुन्छ भनेर हामीले चाहिँ चक्रीय ब्याज भनेर हामीले निकाल्न सकिन्छ। चक्रीय ब्याज CI = हामीले यति निकाल्न सकिन्छ। अब त्यसैगरी हामीलाई फेरि चक्रीय वार्षिक चक्रीय मिश्रधन भनेर हामीले सोधेको छ। अब वार्षिक चक्रीय ब्याज हामीले त्यो मिश्रधन निकाल्दाखेरि हामीले p * 1 + r/100 को पावर t भनेर हामीले निकाल्छौं। त्यहाँ -1 थियो, अब यहाँ चाहिँ -1 हुँदैन। सो हामीले बस CA = अब p भनेको हामीले कति दिएको छ 20000। सो 20000 20,000 इन्टु 1 + r भनेको 5/100 को पावर 3 भनेर हामीले लेख्न सकिन्छ। सो 20000 1 + 1 + 0.05 को पावर 3 सो
20,000 इंटू 1.05 को पावर 3 बराबर 20,000 इंटू, अब इसको पावर 3 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 1.15765 हुन्छ। यसरी दुईटै यसको पावर क्यूब गर्दाखेरि अब सब अब हामीले यसले गुणन गरिदिने, दुईटैको गुणन गर्दाखेरि हामीले कति हुन्छ 23,152.50 हुन्छ। अब यो हाम्रो के हो CA चक्रीय मिश्रधन हो, CA। अब यो चक्रीय मिश्रधन हामीले यसरी निकाल्न सकिन्छ भने हामीले सल्भबाट बुझ्नुपर्छ। अब त्यसैले हामीले चाहिएको दुईटा क्वेसनमा दुईटा एन्सर मात्रै थियो, चक्रीय मिश्रधन जुन हामीले यहाँ निकालिसकेछौँ, यहाँ हामीले जुन निकालिसकेछौँ, र हाम्रो अर्को थियो वार्षिक चक्रीय मिश्रधन जुन हामीले यहाँ निकालिसकेछौँ। सो अब यहाँ हामीले CA इक्वल टू रु 23,152.50 चक्रीय मिश्रधन र चक्रीय ब्याज भनेको रु 3152.50 यो के हो चक्रीय ब्याज भनेर हामीले यसरी एन्सरलाई सल्भ गर्न सकिन्छ र यसरी हामीले एन्सर निकाल्न सकिन्छ। आशा छ तपाईँहरूले पक्कै पनि यो सबैलाई बुझ्नुभयो होला। त्यसै गरी क्वेसन नम्बर 2B मा भनेछ, 2B मा भनेछ पेम्बाले वार्षिक 10% ब्याज दरमा एउटा सहकारीबाट रु 48,000 कर्जा लिएछन् र 4 वर्षपछि चक्रीय ब्याज र मिश्रधनको कति कति तिर्नु पर्ला पत्ता लगाउनुहोस् भनेर हामीले यस क्वेसनबाट हामीले सल्भ गर्नुपर्छ र यो क्वेसन हामीले दिएको छ र यसलाई हामीले सल्भ गर्छौँ सेम मेथड सेम तरिकाबाट हामीले सल्भ गर्छौँ। अब सबभन्दा पहिला हामीले जे दिएको छ त्यो हामीले क्वेसनबाट हामीले यहाँ लेख्नु पर्ने हुन्छ। सो हामीले लेख्छौँ, हामीले ब्याज दर कति दिएको छ, ब्याज दर वार्षिक ब्याज दर 10% दिएको छ। सो 10% भयो। सामा कति दिएको छ P इक्वल टू 48,000 48,000। समय भनेको T इक्वल टू 4 वर्ष दिएछ। हामीले के सोधेको छ चक्रीय ब्याज CI इक्वल टू व्हाट, अर्को चक्रीय मिश्रधन CA इक्वल टू वाट, यो दुईटा कुरा हामीले सोधेको छ। सो हामीले अघि नै गरेको हिसाब जस्तै हामीले यसलाई सल्भ गर्नुपर्छ र सूत्र अनुसार हामीले त्यही सूत्र लेखेर सल्भ गर्ने हो। चक्रीय ब्याजको सूत्र लगाउँदाखेरि त्यही माइनस वाला सूत्र लगाइदिने हामीले लास्टमा माइनस भएको। सो P मतलब कस्ट 1 प्लस R अपन 100 को पावर T माइनस 1। चक्रीय ब्याज सोध्यो भने हामीले यहाँ -1 भएको सूत्र हामीले प्रयोग गर्नुपर्छ। सो अब हामीले कति दिएको छ 48,000 सम्म दिएको छ। सो 48,000 प्लस 1 प्लस R भनेको 10% अपन 100 को पावर T माइनस 1 भनेर हामीले यति दिएको छ। सो अब 48,000 अब 1 प्लस यसलाई भाग गर्छौँ भने 0.1 हुन्छ को पावर 4 माइनस 1। अब यसको पावर दुईटी जोडिदिने पहिला 48,000 1 प्लस 0.1 भनेको 1.1 को पावर 4 माइनस 1 यति हुन्छ। अब यसको पावर 4 को भ्यालु निकाल्ने। सो 48,000 यसको 4 को भ्यालु निकाल्दाखेरि 1.4641 माइनस 1 गरिदिने। माइनस 1 गर्दाखेरि 48,000 अब यसको बिचमा इन्टु हुन्छ। सो इन्टु अब यसबाट घटाउँदाखेरि 1 घटाउँदाखेरि 0.4641 हुन्छ। अब यसको इन्टु गरिदिने, दुईटैको के गरिदिने इन्टु गरिदिने। अब यसको इन्टु गर्दाखेरि कति हुन्छ 2276.80। अब यति के भयो यो चाहिँ CI भनेको कम्पाउन्ड इन्ट्रेस्ट। यो कम्पाउन्ड इन्ट्रेस्ट चक्रीय ब्याज बराबर हामीले यति निकालेछौँ।
अब चक्रीय ब्याज यो भयो, एउटा एन्सर भयो। त्यसै गरी फेरि हामीले मिश्रधन सोधेको छ। मिश्रधन भनेको हामीले सही सामामा हामीले चक्रीय ब्याज जोड्छौँ भने मिश्रधन हुन्छ। चक्रीय मिश्रधनको सूत्र हामीले अघि नगरेको यो सिआईवाला पनि यो सूत्र लगाउन पनि सकिन्छ। र चक्रीय मिश्रधन भनेको हामीले सामामा जति ब्याज हुन्छ त्यो ब्याज जोड्छौँ भने चक्रीय मिश्रधन हुन्छ। सो हामीले सामा हामीलाई कति दिएको छ, सामा भनेको हामीलाई रु 48,000 दिएको छ प्लस सिए बराबर हामी कति निकाल्यौँ रु 2227.8 यति हामीले चक्रीय ब्याज निकाल्यौँ। अब ब्याज र यो सामा हामीले जोड्छौँ भने हाम्रो एन्सर आउँछ। सो हामीले यसलाई जोड दिने, जोड्दाखेरि कति हुन्छ रु 70,276.80। अब यति हुन्छ। अब यति भइसकेपछि हाम्रो यो के आयो आन्सर, चक्रीय मिश्रधन। चक्रीय मिश्रधन इक्वल टु यति, चक्रीय मिश्रधन इक्वल टु 17,276.8 आयो भने मलाई यसरी यो चक्रीय मिश्रधन भयो। सो चक्रीय ब्याज सिआई इक्वल टु रु 22,276.8 अथवा फेरि हामीले यहाँ चक्रीय मिश्रधन सोध्छौँ। चक्रीय मिश्रधन सिए इक्वल टु रु 70,276.8 यसरी हामीले दुईवटा एन्सरलाई क्याल्कुलेसन गरेर हामीले यसरी सल्भ गर्न सकिन्छ, यसरी निकाल्न सकिन्छ। आशा छ तपाईँहरूले पक्कै पनि यस सल्भरलाई बुझ्नुभयो होला भनेर आशा लिएको छु। त्यसै गरी फेरि क्वेसन नम्बर 2 को सीमा दिएको छ, सार्थकले रु 20,000 बैंकमा जम्मा गरे, यदि बैंकले वार्षिक 8% ब्याज दरमा प्रदान गर्दछ भने 2 वर्ष 6 महिना पछिको चक्रीय ब्याज र चक्रीय मिश्रधन पत्ता लगाउनुहोस् भनेर भनेको छ। सेम तरिका भनेर हामीले त्यही अपनाउनु पर्छ र त्यही तरिकाबाट पनि हामीले यस क्वेसनलाई सल्भ गर्न सकिन्छ। सजिलो छ, तपाईँहरूले गर्ने प्रयास पनि गर्नु होला भनेर अनुरोध गर्दै र हामीले यस सल्भलाई सल्भ गर्ने प्रयास गर्छौँ। सबभन्दा पहिला यहाँ जे दिएको छ त्यो हामीले यहाँ लेख्नुपर्ने हुन्छ, सो लेख्छौँ। अब ती 20,000 हामीले समाजेको छ, ब्याज दर भनेको 8% र समय भनेको 2 वर्ष 6 महिना दिएको छ, त्यसलाई हामीले वर्षमा मात्रै कन्भर्ट गर्नुपर्ने छ। सो 6/12 मन्थली हामीले गर्छौँ भने हाम्रो वर्षमा आउँछ, केमा आउँछ भन्दाखेरि वर्षमा आउँछ। सो अब हामीले 2 लाई 1/2 भनेर हामीले यसरी वर्षमा कन्भर्ट गर्न सकिन्छ, जसलाई हामीले 2 दूना 4 + 1 5 5/2 वर्ष भनेर आउँछ। अब यसरी हामीले यो इयर्स भयो। अब हामीले के सोधेको छ, चक्रीय ब्याज। चक्रीय ब्याज सिआई इक्वल टु वाट र अर्को के सोधेको छ, चक्रीय मिश्रधन। सो चक्रीय मिश्रधन सिए इक्वल टु वाट, यो दुईटा कुरा हामीले सोधेको छ। हामीले सल्भ गर्छौँ। अब सबले चक्रीय ब्याज सूत्र अनुसार चक्रीय ब्याज हामीले सूत्र लेखेका छौँ। सो हामीले सूत्र माइनस वाला हो, हामीले बुझ्नुपर्छ। अनि योभन्दा पहिलाको पैसामा पनि हामीले त्यही अनुसार गर्छौँ। 1 + r/100 को पावर t -1। यो -1 भयो भने हामीले कुन सूत्र बुझ्नुपर्छ, यो चक्रीय ब्याज निकाल्ने सूत्र हो भनेर हामीले बुझ्नुपर्छ। सो हामीले सामा कति दिएको छ, सामा हामीलाई रु 20,000 दिएको छ, यहाँ हामीले रु 20,000 दिएको छ। सो 20,000 1 + r भनेको कति दिएको छ 8%। सो 8/100 को पावर भनेको 5/2 -1। सो अब हामीले भाग गर्छौँ भने 1 प्लस यसलाई भाग गर्छौँ भने 0.08 को पावर 5/2 -1 यति हुन्छ। सो 20,000 अब यसको 1 प्लस यो गर्छौँ भने 1.08 को पावर 5/2 -1 यति हुन्छ। सो 20,000 इन्टु अथवा हामीले इन्टु अब यसबाट हामीले उसको पावर 5/2 गरिदिने। यहाँ 5/2 भएको हुनाले हामीले 1/2 लाई यसको गरेछौँ। त्यसपछि हामीले यो 5 जुन भएपछि छ त्यो हामीले यसको पुरैको गरेछौँ। सेम एउटै कुरो हो।
नजिक हुनु होला। त्यसै गरी फेरि हामीले यहाँ रु 20,000 इन्टु अब यसको वर्गमूल निकाल्ने 1/2 भनेको यसको वर्गमूल निकाल्दाखेरि यसको वर्गमूल निकाल्ने हामीले वर्गमूल निकाल्दाखेरि के आउँछ भन्दाखेरि 1.0392 को पावर अब यो 5 भयो 5 माइनस 1 भनेर हामीले यसरी यसलाई यहाँसम्म गर्न सकिन्छ। अब यसको पावर 5 को भ्यालु निकाल्ने हामीले यसको पावर 5 को भ्यालु सो यसको पावर 5 को भ्यालु निकाल्ने -1 गरिदिने। अब त्यसै गरी फेरि हामीले अब यसको भ्यालु हामीले 5 यसको पावर 5 को भ्यालु हामीले निकाल्छौँ भने 1. समथिङ यस्तै आउँछ 1.21215 माइनस 1 भनेर यसमा घटाइदिने यो -1 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 20,000 इन्टु 0.21258 हुन्छ। अब यसको दुईटैमा मल्टिप्लाई गरिदिने मल्टिप्लाई गर्दाखेरि हामीले यसको भ्यालु सक्रिय ब्याजको भ्यालु आउँछ। सो यसको हामीले दुईटैको मल्टिप्लाई गर्छौँ भने 4243.16 भनेर यसरी आउँछ जुन हामीले एकलाई के भन्छौँ चक्रीय मिश्रधन चक्रीय ब्याज भन्छौँ। चक्रीय ब्याज यति भइसकेपछि अब हामीले अर्को के निकाल्नुपर्छ चक्रीय मिश्रधन। सो चक्रीय मिश्रधन CA = सूत्र के हुन्छ C + CI। यो हामीले सामा र चक्रीय ब्याज जोड्छौँ भने हाम्रो के हुन्छ चक्रीय मिश्रधन हुन्छ। सो चक्रीय मिश्रधनमा हामीले यो सामा हामीलाई कति दिएको छ 20,000 20,000 प्लस चक्रीय यो ब्याज भनेर कति दिएको छ हामीले 4,243.16 हामीले यति दिएको छ। सो यो दुईटैको हामीले एड गरिदिने एड गर्दाखेरि कति हुन्छ रु 24,243.16 भनेर यसरी यो हामीले चक्रीय मिश्रधन निकाल्न सकिन्छ। सो CI = रु 4243.16 and CA = रु 24,243.6 यसरी गरेर हामीले यसले दुईटैले सल्भ गर्न सकिन्छ। सो हामीले यसको योभन्दा अघिल्लाको पाठहरूलाई हामीले पहिले नै बनाएर पब्लिस गरिसकेका त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा गएर प्लेलिस्ट पनि बनाइदिएका छौँ प्लेलिस्टबाट तपाईँहरू गएर पनि हेर्न सक्नुहुन्छ र लिङ्क हामीले डिस्क्रिप्सनमा पनि छोडिदिएका छौँ त्यहाँबाट पनि गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ भनेर जानकारी गराउँदै आजको हामीले यस पाठबाट बिदा हुन्छौँ। हस्त धन्यवाद। फेरि अर्को हामीले पार्ट 3 अथवा क्वेसन नम्बर 3 देखि हामीले लिएर उपस्थित हुने नै छौँ भनेर त्यसैसम्मको लागि बिदा हुन्छौँ। हस्त धन्यवाद।